एकाएक कलाकार रामचन्द्र अधिकारीको मृत्युको खबर आगोको तर फैलियो के साँच्चीकै रामचन्द्र अधिकारीको मृत्यु भएकै हो त आउनुहोस् जानौ वास्तविकता के हो विगत केही दिनदेखि कलाकार अधिकारीको स्वास्थ्यमा सामान्य समस्या भइरहेको थियो उहाँलाई निमोनियाले सताएपछि काठमाडौँको चाबाहिल स्थित मेडिकेयर अस्पतालमा उपचाररत हुनुहुन्छ तर एकाएक सामाजिक सञ्जालमा उहाँको मृत्युको खबरहरू आउन थाले केही नाम चलेकै के फेसबुक पेज र ग्रुपहरूमा उहाँको मृत्युको खबर आएपछि उहाँलाई चाहने र मन पराउने दर्शकहरू भ्रममा परे र कुरै नबुझी उहाँलाई श्रद्धाञ्जली दिन थाले तर वास्तविकता त्यस्तो थिएन अहिले उहाँ सकुशल हुनुहुन्छ उहाँको स्वास्थ्यमा पनि सुधार आइसकेको छ यसरी एक जीवित व्यक्ति मरेको भन्दै भ्रामक खबर फैलिएपछि नेपाल कलाकार संघले विज्ञप्ति निकाल्दै अधिकारीको निधन भएको खबर झुटो भएको बताएको छ साथै यस्ता भ्रामक समाचारहरू फैलाउनेहरूलाई कडा कार्यवाही गरिने चेतावनी पनि दिएको छ नेपाल चलचित्र संघका सचिव सबिन श्रेष्ठले विज्ञप्ति निकाल्दै भनेका छन् यस्ता भ्रमपूर्ण समाचारहरू नलेखिदिनु हुन सम्बन्धित सबैमा अनुरोध गर्दछौ भन्दा अगाडि पनि यस्ता कपोकल्पित समाचारहरू लेख्नेहरूलाई कानुनी दायरामा ल्याई कार्यवाही गरेको पनि हामी प्रश्न पार्न यस्ता कार्यमा संलग्न जो कोहीलाई नेपालको कानुन बमोजिन कडाभन्दा कडा कार्यवाही हुने अवगत गराउन चाहन्छौ